नमस्कार, म रमेश प्रसाई। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भ्यू टावर युट्युब च्यानल। यस्तै फ्रेस फ्रेस जानकारीको लागि यस भ्यू टावर युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते दोस्तोबिन, पछि घटनाको विषयमा तपाईँले युट्युबबाट धेरैभन्दा धेरै जानकारी भनौँ या त सनसनीपूर्ण समाचार त्यो सुनिसक्नु भएको छ। कतिको वास्तविकता पाउनु भयो वा पाउनु भएन त्यो अहिले हामी ठ्याक्कै भन्न सक्दैनौँ, तर धेरैले रमेश प्रसाईलाई चाहिँ फेसबुकमा म्यासेज गर्नुभयो कि रमेशजी पत्रीको घटनास्थलमै पुगेर रिपोर्टिङ गरिदिनु पऱ्यो, वास्तविकता बाहिर आउनु पऱ्यो, वास्तविकतामा अन्यल भयो है भनिसके पश्चात रमेश प्रसाईजीलाई लिएर म जीवन विष्ट यति बेला पत्रीमा आएको छु। यति बेला तपाईँले देखिराख्नु भएको छ, हामी ठ्याक्कै तपाईँलाई जानकारी गरौँ यही ठाउँमा जुन यो पछाडिको घर रहेको छ, यो घरको छतबाट चाहिँ बिना बस्नेतको झरेर मृत्यु भएको भन्ने किसिमको समाचार बाहिर आयो। झरेको हो वा होइन के हो त, शङ्का कुन आधारमा गरिँदैछ त भन्ने विषयमा सत्य तथ्य जानकारी लिनको निम्ति हामी अन द स्पट यही ठाउँमा आएका छौँ र रमेशजीले यहाँका जानकारवाला व्यक्तित्वहरूसँग केही कुरा गर्नुहुनेछ। युट्युबरहरूले धेरै डलरको लागि मानवीय धर्म मिचेर पत्रकारिताको धर्म मिचेर आफ्नो काम कारबारहरू गर्नुभएको छ, यस्ता मिडियाहरूको विषयमा पनि हामी केही समय पछाडि अन्य क्लिप्सहरूबाट जानकारी गराउनेछौँ। अहिलेको लागि मित्र रमेशजी, हामीले जब पत्री घटनाको बारेमा थाहा पायौँ, जब युट्युबमा भिडियोहरू हेऱ्यौँ, त्यति बेला हामीलाई यो थाहा थिएन कि पत्रीमा यो जनलहर किन यति आक्रोशित भइरहेको छ, किन पत्रीमा यसरी जनता आक्रोशमा उत्रेर प्रदर्शनमा उत्रिरहेका छन्। तर जब यहाँ आएर हामीले यहाँका समाजसेवी, यहाँका जिम्मेवार सञ्चारकर्मीहरूसँग विचार आदान प्रदान गऱ्यौँ, परामर्श गऱ्यौँ, हामीलाई यो थाहा भयो कि पत्री नगरपालिकाभित्र मात्रै 6 महिनाको अवधिभित्र करिब पाँचजनाको रहस्यमय तरिकाले मृत्यु भइसकेको छ। सडराज तामाङ, रमा बराल, रिना बस्नेत लगायतका 5 व्यक्तिहरूको रहस्यमय मृत्यु भएको छ र कुनै केसमा पनि प्रहरी प्रशासन रिजल्टमा पुग्न सकेको छैन। र यो केसमा पनि प्रहरी प्रशासनले यहाँका स्थानीयहरूको भनाइलाई यदि मान्ने हो भने प्रहरी प्रशासनले यो केसलाई रफादफा गर्न खोजेको छ, किनकि सुरुमै यो घटना घट्ने बित्तिकै यसलाई आत्महत्या ठहराउने प्रयास गरियो। केही शङ्कास्पद कुराहरू देखिएका छन्, जस्तो कि रिना बस्नेतका खुट्टाहरूमा हिलो लागेको छ। जति बेला उहाँको शव भेटिएको थियो उहाँका खुट्टाहरूमा हिलो लागेको छ, तर यो शव भेटिएको ठाउँमा कतै पनि छेउछाउमा हिलो छैन, त्यो दिन पानी परेको पनि थिएन। र यसको विषयमा अब हामी यहाँका स्थानीय व्यक्तित्वसँग कुरा गर्दैछौँ। मेरो गाडी पत्रकार हुनुहुन्छ, हजुरको आफ्नो परिचय दिनुहोस्। नमस्कार, म गोपाल काफ्ले, एबी न्युज टेलिभिजनमा काम गर्छु। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ यही ठाउँको स्थानीय बासिन्दा हुनुहुन्छ, अनि युट्युबमा जुन किसिमका समाचारहरू आएका छन् जहाँ विश्वास गर्न सकिने अवस्था छैन, थम्नेल र शीर्षक एकातर्फ राखेको छ, घटनालाई एका तरिकाले प्रस्तुत गरिरहेको छ, तपाईँ एउटा पत्रकार भएको हैसियतले यो घटनालाई लिएर के भन्नुहुन्छ? यो सर्टकटमा भन्नुपर्दा डलरको खेती भयो। रिना बस्नेतको हत्यालाई लिएर युट्युबरहरूले डलरको खेती सिर्जना गरे। जब एउटा अबोध बालकलाई भिडियोमा भाइरल गरिदिए, पुलिसको अनुसन्धानलाई चाहिँ उनीहरू न्यायाधीश बनेर चाहिँ भिडियो बाहिर निकालिदिए, जसले गर्दा अहिले पत्रीमा अस्तिको दिन दङ्गा सिर्जना भयो। अब यहाँ घटनालाई हेर्ने हो भने यहाँ यिनीहरू लास झरेको थियो, यहाँ एउटा ठेला थियो, ठेलाको 2 चक्काको बिचमा एउटा खुट्टा परेको छ, खुट्टामा घाउ छ, शरीरमा चोट लागेको छ, अब निधार पनि फुटिरहेको छ। एउटा महिला निवस्त्र अवस्थामा मातेको कुरा पनि आइरहेको छ। माते पनि एउटा श्रीमानले त मदिरा सेवन गरेको बेला आफ्नो श्रीमती चिनेर पुग्छ भने, एउटा महिलाले मातेर यहाँ लडिन् यहाँ मरिन् भन्ने यो सोच्नै नसक्ने कुरा हो। तर यो कुराहरू चाहिँ प्रहरीको अनुसन्धानको घेरामा हुँदाहुँदै प्रहरीले पनि सूक्ष्म तरिकाले अध्ययन अनुसन्धान नगरेको देखिन्छ। प्रहरीबाट त अब 2 महिना अवधिलाई हेर्ने हो भने यस्ता 4-5 घटनै घटिसके, प्रहरीको केही नै पत्रीवासीले जुन किसिमको जानकारी गराउनु भयो, यो चाहिँ 2-4 महिनाको वेटमा जुन 4-5 हत्या भइसकेको छ, प्रहरी त्यसको नजिक पुग्न सकेको छैन है भन्ने जानकारी यहाँ आयो। तपाईँले चाहिँ यो घटनालाई सरसर्ती बताउनु पर्दा कसरी चाहिँ बताउनुहुन्छ, जुन चाहिँ हाम्रा सम्पूर्ण जो शुभेच्छुक हुनुहुन्छ, हाम्रा जो यो घटनासँग नजिक भएर यस घटनाको वास्तविकता जान खोजिराख्नु भएको छ, उहाँहरूलाई न्याय हुने तपाईँले बताइदिनुहोस् न यो घटनाको विषयमा। पत्रकार युट्युबरले गर्दा पत्रकारले पनि यो विषयमा गहिरो अध्ययन गर्न र रिपोर्टिङ गर्न पाएनन्।
जसले युट्युबले एक खालको हङ्गामा मचाइदियो, अफवाह फैलाइदियो, घटनालाई अर्कैतिर तोडमोड गरिदियो, त्यसले गर्दा प्रहरी प्रशासनले पत्रकारलाई हेर्ने नजर पनि युट्युबरको दाँजोमा गयो। युट्युबरले गर्दा हामी आम सञ्चारकर्मी पनि त्यो रिपोर्टिङ गर्नबाट पछाडि धक्कियौँ। कुनै पनि सूचना प्रहरीले हामीलाई दिन चाहेन। अब यहाँ स्थानीयवासी यहाँ ओतिर पत्रिका सबैजनाको भनाइलाई बुझ्ने हो भने घटनाको यहाँ गहिरो चोट लागेको छ। त्यो घटना अब अहिले प्रहरीले गहिरो चोट केमा लागेको छ रमेशजीलाई बुझ्ने तपाईँहरूले भनिदिनुहोस् न। यो कुनदेखि भित्र छेडिएको अवस्थामा यस्तोमा छ, यस्तोमा चाहिँ भित्र गइदिएको चोट आएको छ भन्ने चाहिँ उहाँको परिवारले भनिरहनु भएको छ। यस्तोमा पनि गहिरो चोट लागेको छ, हात्तीको भागमा चाहिँ चोट लागेको छ र गर्दनको भित्र पनि चोट लागेको भन्ने कुरा चाहिँ आएको छ। अब यो प्रश्न सम्भव भएमा हामी प्रहरी प्रशासनसँग अवश्य सोध्ने नै छौँ कि आत्महत्या गरेको मान्छेको शरीरमा निर्दाम कसरी भेटिन्छ र निर्वस्त्र अवस्थामा मान्छेले कसरी बिल्डिङबाट हाम फाल्न सक्छ। यी प्रश्नहरू हामी सम्भव भएमा प्रहरी प्रशासनसँग गर्ने नै छौँ। पकेट यतापट्टि आउन चाहे मैले हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न। नमस्ते, म दिपेन्द्र दिमसिना, यहीँको स्थानीय बासिन्दा। प्रहरीले चाहिँ के भनेको छ, यो माथिबाट झरेर मृत्यु भएको हो भनेको छ वा प्रहरीले आफ्नो धारणा चाहिँ कसरी प्रस्तुत गरेको छ? अहिले सबैभन्दा यो रिना बसेको जब यहाँ चाहिँ लास भेट्यो, अहिले जनमानसमा उठेको सबैभन्दा टटकारो विषय चाहिँ यो हो। अहिले हामी जुन विषय कुरा गरिरहेका छौँ त्यो चाहिँ माथि यो छतबाटै झरेर मृत्यु भएको हो भन्ने किसिमको चाहिँ अभिव्यक्ति दिएको छ। जुन यहाँको घटनाको प्रकृति हेर्दा चाहिँ त्यस्तो देखिँदैन भनेर चाहिँ स्थानीय बासिन्दाहरू भन्नुहुन्छ होइन त? कुन कुन कारण रिजन दिनुहोस् न, कुन कुन कारणले गर्दा चाहिँ हुन सक्दैन ठ्याक्कै बताइदिनुहोस् न। यो यही ठाउँको कुरा यो हामी यो घर देखिरहेको छौँ, यो उत्तर दक्षिणको घर छ, हामी सबैले देखिरहेको त्यो घटना भएदेखि अहिलेसम्म घर त जस्ता तस्तै छ। हामीले घरलाई के गर्ने अवस्था आएन र यो उत्तर दक्षिणको घरबाट मान्छे झर्दाखेरि मान्छे झरेको मान्छे कता कुन साइडमा हुन्छ हामीलाई पक्कै पनि थाहा छ। पूर्व पश्चिमको साइडमा यसरी मान्छे झर्छ, त्यो लास हाम्रो फेरि उत्तर दक्षिण बसेको छ, त्यो कारणले एउटा पोइन्ट त्यहाँ पेल्खाइरहेको छ हामी सबैको पोइन्ट। अर्को कुरा के छ भने जुन अघि पनि कुरा उठाइसक्नु भयो रमेशले भनेको कुरा, कालो खुट्टामा चाहिँ त्यो के अरे लागेको त्यो अवस्था छ। अर्को कुरा के भइरहेछ भने अब निर्वस्त्र अवस्थामा जो जहाँ जसरी बसे पनि उसँगै उहाँसँगै बसेको एउटा छोरा छ, त्यो कारणले पनि होइन र तिन चार तल माथिबाट झर्दाखेरि त कम्ती खुट्टा भाँचिन्छ, हात भाँचिन्छ, कुनै अवस्था हुन्छ त्यो पनि छैन, ब्लड आउँछ त्यो पनि छैन। अर्को कुरा के हो भने ल उहाँ झर्नु नै भयो एकछिनको लागि, झरे पनि त आवाज आउँछ, यहाँ चिच्याइन्छ, अया मर आथा भन्ने कुरा आउँछ, त्यो पनि आवाज छैन। त्यो केही कारण नभएको हुँदाखेरि यी मान्छे नजिकै मान्छे बस्नुहुन्छ, त्यो केही नभएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूमा जनआक्रोश चाहिँ यो घटना यसरी भएको होइन, यो कुरा किन यस्तो आइरहेछ भन्ने खालको कुरा अहिले बढिरहेछ। यो सङ्घर्षसम्म कसरी पुग्यो, जुन प्रहरले अश्रु ग्यास समेत चाहिँ हान्यो, चाहिँ यहाँले चाहिँ तपाईँको लठीचार्जसम्मको स्थिति भयो, यो घटना कसरी क्या छ? यो प्रहरीको भित्तलो अनुसन्धान र युट्युबरको अफवाह, यो दुईवटा कारणले गर्दा चाहिँ यहाँका स्थानीयमा पनि आक्रोश पैदा भयो। आक्रोश कुन तरिकाले पैदा भयो भन्दा प्रहरीले यहाँको जनमानसको इच्छा अनुसारको यहाँ अनुसन्धान गर्दैन। यहाँ पीडित परिवारले पनि सब चाहिँ अहिले नउठाउनुहोस्, उहाँको आफन्तहरू आइसकेपछि मात्र लानुहोस् भन्दा प्रहरीले एक खालको दबाबपूर्ण तरिकाले यहाँबाट सब उठाएर लगेको छ। अनि त्यस पछाडि धेरै युट्युबर साथीहरू आएर चाहिँ जब बच्चाको भिडियो भाइरल गरिदिनु भयो, भाइरल गरिदिएपछि त्यसमा एकजना व्यक्तिको नाम किटान भयो, फोन नम्बर किटान भयो, ती किटान भइसकेपछि जनता यहाँका व्यापारी सबैजना त्यो सङ्घर्ष समिति नै बन्ने गरी चाहिँ सडकमा आउनुभयो। त्यो सडकलाई चाहिँ प्रहरी प्रशासनले चित्तबुद्ध जवाफ नदिइसके पछाडि भोलिपल्ट त चित्तबुद्ध जवाफ हुन्छ उनीहरूले नदिएको भन्नाले कस्तो किसिमको जवाफ प्रशासनले प्रहरी यो विषयमा बोल्दै बोलेन, जिल्लाले बोल्छ, हामीहरूले बोल्न मिल्दैन, यो आत्महत्या हो भन्ने खालको उसले बतायो। जुन यहाँको घटनाको प्रकृति हेर्दा हामी सामान्य हामीले प्रहरी प्रशासनको अनुसन्धान नबुझेको व्यक्तिले हेर्दा पनि त्यो मर्डर हो भन्ने देखिन्छ, तर यो चाहिँ प्रहरीले चाहिँ आत्महत्या यो विषयमा कुरो मिलेन मिलेन। यो घरमा उहाँकै भाडामा बस्नुहुन्थ्यो, यो घरमा चाहिँ उहाँ बुझ्दाखेरि 7-8 वर्ष अगाडिदेखि भाडामा बस्दै आउनुभएको छ, 14 वर्षको छोरो छ, 14 वर्षको छोरोको अगाडि एउटा महिला निवस्त्र बस्छ होला त। रिना बस्नेतको रुम र तपाईँ बिचमा कति फरक थियो, कतिको भेटघाट थियो योभन्दा? बस्न त उहाँ यहाँ आइकन त होइन, उहाँ साइलेन्ट गर्दैन होइन, जस्तै एउटै फ्ल्याटमा बसेको गत 3 वर्ष लगभग 2 वर्ष चाहिँ सँगै एउटा फ्ल्याटमा, जस्तै एउटा होइन सेकेन्ड फ्ल्याटको सँगै फ्ल्याटमा बसिएको थियो, त्यहाँदेखि उहाँ त्योभन्दा बाँकी 3 वर्ष चाहिँ लगभग 3 वर्ष प्लेटमा भनेको मात्र फ्ल्याटमा सँगै सिक्नु भएको थियो।
तपाईं त्यो घरमा त्यही घरमा बस्नुहुन्थ्यो जुन घरमा रीना बस्नेजी बस्नुहुन्थ्यो हैन हजुर हजुर त्यसै तपाईं त्यो रात त्यही घरमा हुनुहुन्थ्यो अ त्यो रात चाहिँ म थिन हैन हजुर जो मृतक मृत्यु हुनु भन्दा अगाडि हामी गफसप गरियोरी हामी चाहिँ बेमा जान लागेका थियौ अ जो उहाँसँग गफ राम्ररी गरियोरी हामी त्यहाँ सबैले घटनाको विषयमा आफ्नै तवरले बताइरहँदा तपाईलाई त रीना जीको चाहिँ उहाँको आनी बानी पनि थाहा छ किनकि सँगै पछिपछि धेरै कुराहरू थाहा हुन्छन् यो घटनाको विषयमा धेरै अभिव्यक्तिहरू आइरहँदा तपाईलाई लागेको तपाईको हृदयबाट आएको कुरा चाहिँ के तपाईलाई चाहिँ के लाग्छ यो घटनाप्रति हजुर यो घटनालाई मैले त जो जहाँ घट्यो घटनालाई त्यो हेर्न पाइनँ होइन जबकि यो घटना मृतकलाई चाहिँ मैले पोस्टमार्टम भोपा क्याम्पमा लगियो भोपामा लगिएको थियो पोस्टमार्टम गर्नुभन्दा अगाडि मैले हेर्दाखेरि जबकि त्यो हेर्न दिँदो रहेछ हजुर त्यो हेर्दाखेरि जब मृतकको भनेको जस्तै काँधमा यहाँनिर चोट भेटियो चोट भेटियो जहाँ कि त्यहाँ के छ एउटा होल कुनै पनि धारिलो भन्दा पनि त्यो एउटा अब रट होस् या के होस् त्यो वस्तुले चाहिँ छेडिएको अवस्थामा देखिए त्यसैको कानको जस्तै सेम ठाउँमा सेम टाउको कानको जस्ट छेउमा त्यो सेम जुन यो साइजमा छेडिएको थियो त्यही साइजमा यहाँ फोल थियो अर्को एउटा प्रश्न नि फडेन्द्रजी जस्तो उहाँ झरिरहँदाखेरि जब रीना बस्नेतज्यू तल झर्नुभयो होइन प्रहरीले आत्महत्या गरेको भनिरहेको छ अहिलेसम्म भनौँ छिमेकीहरू कसैले पनि उहाँ झरेको थाहा पाएनछन् सँगै बसेका छिमेकीहरूलाई कसैले आवाज सुनेको त्यो चाहिँ मलाई कसै अहिलेसम्म त्यो हेर्दा स्थिति हेर्दाखेरि होइन मैले त देखिनँ त्यो एक्चुअली जहाँ झरेको त्यो लास तर मैले अरूले खिचेको फोटोको आधारमा हेर्दै त्यो लास कदापि पनि झरेको हुन्छ झर्दाखेरि कमसेकम यत्रो ढुङ्गा छ त्यो छ कुनै छातीमा भनेको सिर्फ यो बक्षस्थलमा के छ रगटिएको छ जबकि यो ढुङ्गा यस्तो ठाउँ छ ढुङ्गामा कहिले पनि रगटिँदैन त्यो रगटिने ठाउँ भनेको कस्तो कि पिचको भागमा हुन्छ त्यो पिचमा मात्रै रगटिने कुरा यस्तोमा भनेको के छ त्यो ढुङ्गाले त झन् छेड पार्नुपर्ने अर्को एउटा प्रश्न पनि छ यहाँ जीवनजी जस्तो कि मलाई बताइएको जानकारी अनुसार हामीलाई बताइएको जानकारी अनुसार रीना बस्नेतको तौल करिब 80 केजी भनिएको छ 80 केजी तौलको मान्छे 3-4 तला माथिबाट तल खस्दाखेरि छेउमा भएको कसै न कसैले त्यो आवाज सुन्नुपर्ने हो अथवा थाहा पाउनुपर्ने हो फकिन रमेशजी तपाईँको भनाइ सँगसँगै चाहिँ एउटा कुरा जानकारी गराउँ कि जति पनि देश विदेशबाट यो पत्री घटनालाई चाँडै सुल्झिनु पर्थ्यो या सङ्घर्ष हुनु हुँदैन थियो यहाँ चाहिँ अश्रु ग्यास चाहिँ प्रयोग गर्नु हुँदैन थियो भन्ने भावना जसै राख्नु भएको छ तपाईँहरूलाई वास्तवमा युट्युबरहरूले धेरैभन्दा धेरै गलत जानकारी दिनुभएको छ वास्तविकता त्यति मिठो हुँदैन र घटनालाई मसलेदार बनाएर चाहिँ बाहिर प्रस्तुत गरिएको छ अहिले यति बेला हामीसँग यस घटनाका सङ्घर्ष समितिका संयोजक आउनु भएको जानकारी प्राप्त भएको छ मलाई अगाडि आइदिनु अनुरोध गर्दछौँ रमेशजी उहाँको परिचय र कुरा हजुरको शुभ नाम मेरो नाम कविता पराजुली तपाईँ यो सङ्घर्ष समितिको संयोजक यो सङ्घर्ष समिति गठन गर्ने वातावरण कसरी बन्यो सङ्घर्ष समिति गठन गर्ने वातावरण कि जस्तै हामी यहाँका आम व्यापारीहरू भेला हुन् 3 दिनसम्म तेस्रो दिनसम्म हामी एकदम मनै बस्यौँ केही हामीलाई प्रशासनबाट चाहिँ केही हामीलाई त्यस्तो तथ्य सत्य बाहिर आउँछ कि भनेर भन्दा केही पनि नआएपछि हामी के रहेछ त यसको यथार्थ भनेर हामी इलाका प्रहरी कार्यालय गयौँ यहाँका स्थानीय व्यापारी के अरे उपमेयर उपप्रमुखज्यू अनि के अरे त्यहाँ अरू 2-4 हामी सबै भेला भएर उहाँ गयौँ जाँदाखेरि त्यहाँको इन्सपेक्टर साहबलाई धेरैचोटि हामी गएर बसेर रिक्वेस्ट गर्दा उ गर्न जाँदा उहाँले आउनमा अलि हिचकिचाउनु भयो अनि 2-3 उहाँलाई रिक्वेस्ट गरेपछि उहाँ बाहिर त आउनुभयो आएपछि मिडियाहरू सबै जानुभएको थियो मिडियाहरूलाई तपाईँहरूले फोटो पनि नखिचिदिनु केही समाचार पनि नलेखिदिनु मोबाइलमा पनि नखिचिदिनु मैले केही भन्न त्यति भन्नुभयो त्यसो हुँदा सबैले हामीले मोबाइल खिच्नेहरूले पनि खिच्नु भएन मिडियाहरूलाई पनि उहाँले हाउबुजीको रूपमा लिएर चाहिँ मिडियाहरूले पनि खिच्नु भएन त्यो गोपनीयता राख्नु बाहेक नि सङ्घर्ष समितिसँग चाहिँ कस्तो व्यवहार गर्नुभयो प्रहरी प्रशासनले हामीले त्यति बेरसम्म सङ्घर्ष समिति गठन गरिसकेका थियौँ गइसकेपछि त्यस पछाडि भएपछि हामीले उहाँलाई सोध्यौँ के छ त यसको घटना भन्दा अहिले छानबिन भइरहेछ यस विषयमा मैले बोल्न मिल्दैन माथिदेखि आदेश आउनुपर्छ त्यो आदेश नआए मैले बोल्न मिल्दैन भनिसकेपछि त्यति भनेर त्यति भन्दा भन्दै ए उर्लाबारीबाट इन्सपेक्टर साहब आउनुभयो उर्लाबारीको इन्सपेक्टरसँग हामीसँग जाने साथीभाइले कुरा राख्दा उहाँले तपाईँहरूले गरेको क्वेसनको एन्सर हाम्रो दिनु दायित्व हो भन्नुभयो जबकि एउटा यहाँ पत्रीको चाहिँ प्रशासनमा पत्रीको पत्री शनिश्वर नगरपालिकाका सबै आमवासीको चाहिँ म सुरक्षा गर्छु भनेर जो एउटा नेतृत्व गरेर आउने मान्छे चाहिँ सबैलाई देखेर आउँगुजी बराबर गर्नुहुन्छ र उर्लाबारीको इलाका प्रहरी कार्यालयबाट आएर चाहिँ उत्तर दिनुपर्छ भने यसको पछाडि केही रहस्य छ कि भने हामीलाई उभएर हामी यो केही पनि सुन्दैनौँ ठिक छ हामी
सडकबाट आन्दोलन गर्दा सडकबाट उ गर्दा नै हुने रहेछ भनेर हामीले आएर दुई चारजना साथी जम्मा आठ दसजनाले हामीले सडकमा आएर गाडी बन्द गरायौँ। त्यस पछाडि यो जनमास सबैमा ज्या त्यहाँ जाने 100-150 जना सबै आएर हामीले त्यो दिन के अरे त्यहाँ गाडी बन्द गरेर चाहिँ एकदम शान्तिपूर्ण तरिकाले हामीले आन्दोलन गऱ्यौँ। त्यस पछाडि के भयो भने हामीले 4 बजेपछि यो आजको आन्दोलन चाहिँ यही स्थगित गरेर चाहिँ हामी के अरे एउटा समिति गठन गरौँ भन्ने खालको कुरा भएर चाहिँ हामी त्यहाँ इलाका प्रहरी कार्यालयले हाम्रो शान्ति सामुदायिक वनको भनाइचामा गएर चाहिँ समिति गठन गर्नलाई हामी 250-300 माझमा गयौँ। जाँदाखेरि सबै 250-300 माझबाट चाहिँ सङ्घर्ष समिति गठन गरौँ भन्दा ठिक छ सङ्घर्ष एकजना साथीले उठाउनु भयो, सङ्घर्ष समितिको संयोजक चाहिँ कविता पराजीले जिउलाई राखौँ भन्दा सबै मासले नि उहाँहरूले मलाई ठिक छ भनेर के अरे सबैले एकदम खुसीका साथ थप्पडी बजाएर उहाँहरूले ससम्मान मलाई सङ्घर्ष समिति संयोजक बनाउनु भयो। एकैछिन मैले तपाईँलाई काटे माफ गर्नु होला, तपाईँ सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ होइन। यहाँ यो अश्रु ग्यास प्रहार हुने अथवा लाठीचार्ज हुने आधा दर्जनभन्दा बढी साथीहरू घाइते हुने अवस्था त्यस्तो कसरी सिर्जना भयो, के त्यो प्रदर्शनमा केही अराजक थियो? होइन, त्यो दिनको घटना त्यति भयो। त्यस पछाडि हामी संयोजक म संयोजक भएँ, सहसंयोजक हाम्रो राजेन्द्र बस्नेत सर हुनुहुन्छ। त्यस पछाडि हामी सबै 25 जना समिति गठन गरियो। 25 जना समिति गठन गरिसकेपछि उहाँहरूलाई हामीले कुरा त ठिक छ तपाईँहरूलाई हामी भोलि बिहान 9 बजीसम्ममा हामी केही चाहिँ ऊ घटनाहरू चाहिँ केही हामीसँग भएका सत्य तथ्य प्रमाणहरू चाहिँ तपाईँहरूलाई भन्छौँ भन्नुभयो। त्यस पछाडि भएपछि हामीले बेलुकै माइकिङ गरेर 9 बजीसम्म चाहिँ हामी सबै के अरे रिनाको उसको लागि न्यायको लागि चाहिँ हामी एउटा शान्तिपूर्ण आन्दोलन गरौँ भनेर माइकिङ गऱ्यौँ। माइकिङ गरेर हामी बिहान 9 बजी हामीले आन्दोलन सुरु गर्ने भने तापनि उहाँहरूले हामीलाई 9 बजीसम्म केही भन्नुहुन्छ कि यहाँको स्थानीय निकाय स्थानीयका प्रमुखहरूले चाहिँ हामीलाई केही भन्नुहुन्छ कि हामीसँग बसेर केही कोर्डिनेसन गर्नुहुन्छ कि भने आसमा बस्दा बस्दै उहाँहरूले केही नगरेपछि हामी इलाका गयौँ। इलाका जाँदा पनि हामीलाई चित्त बुझ्दो खालको केही कुरा नआइसकेपछि हामी इलाका जाँदा इलाकाबाट कस्तो आयो चित्त बुझ्दो आएन भनिसकेपछि उहाँहरूले कस्तो भन्नुभयो? उहाँहरूले भन्नुभयो अहिलेसम्म केही पनि उयो भएको छैन, अनुसन्धानको प्रक्रिया जारी छ, हामी तपाईँहरूले भनेका मान्छे ऊ गर्छौँ, त्यहाँ डिएससी साहेब आउनु भएको रहेछ, त्यो कुरा पनि हामीलाई त्यति बेला तत्कालीन रूपमा हामी जाँदा भन्नुभएन। अनि हामीसँग खुलेर कुरा गर्न चाहेपछि हामीले ठिक छ यो कुरा यहाँबाट हुँदैन, हामी चाहिँ सडकबाटै चाहिँ गरेर चाहिँ हामी यसलाई चाहिँ देशव्यापी रूपमा नपुर्याएसम्म यसको सत्य तथ्य केही नआउने रहेछ भनेपछि हामी आन्दोलनमा आयौँ। आन्दोलन गर्नलाई रोडमा आएर हामीले गाडी रोकेर शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेका थियौँ। गरिरहँदाखेरि थोरै मात्रामा उहाँहरू प्रहरी प्रशासन हुनुहुन्थ्यो, उहाँले धेरै गाडीका गाडी बोलाउनु भयो के हुन्छ भनेर, हामी जनता भन्दा पनि उहाँहरू धेरै भएर चाहिँ त्यो अश्रु ग्यास प्रयोग गर्नुपर्ने र के अरे त्यो अवस्था चाहिँ कसरी आयो भन्नुहुन्छ भने म यसलाई जोड्छु यस प्रसङ्गमा। उहाँहरूले चाहिँ एकजना मान्छेले यसो एउटा ढुङ्गा टिप्न खोज्यो, उहाँहरूले डन्ठा लाउनु डन्ठाले तर्साउनु भयो, यति मात्रै नभएर सुई सुई सिटी फुकेर चाहिँ उहाँहरूले के अरे जनतालाई त्रास देखाइदिनु भयो। त्रास देखाइदिइसकेपछि ला हामीलाई केही गर्ने रहेछन् कि भनेर उ गर्नुभयो। पहिलो रूपमा चाहिँ उहाँहरूले नै गोजीमा ढुङ्गा बोक्नु भएको पनि छ कतिपय ठाउँमा। यहाँ भनेको तपाईँले भनेको ढुङ्गा मुढा प्रदर्शनकारीहरूको तर्फबाट होइन, प्रहरीबाट सुरु भयो भन्ने तपाईँको भने हो? प्रहरीबाट उहाँहरूले तर्साउनु भयो अलिकति मानवलाई, के अरे हामी के अरे आन्दोलनकारीलाई जे होसँग हामी त्यहाँ भएका आम मासलाई चाहिँ उहाँहरूले अलिकति डर त्रास देखाइदिएपछि कसैले डराएर त्यस मासबाट कसैले एउटा ढुङ्गा हान्यो भने उहाँहरूले चाहिँ 7 डन्ठीसम्म 7 जनालाईसम्म डन्ठी हान्नुभएको छ, एकजनालाई नभएर 7 जनालाई हान्नुभएको छ। हाम्रो त 1 जनाले ढुङ्गा उज्याएको थियो नि, उहाँहरूले 7 जनाले हान्नुभएको छ। यो खालको त्यस्तो भएर त्यहाँ अनि हामी त्यस्तो किसिमको आम ऊ भइसकेपछि हामी नगर परिक्रमा गरेर नगरपालिका आएर नगरका मेयर उपमेयरलाई यहाँ तालाबन्दी गरेर हामीले र गेटमा आएर चाहिँ गेट लगाएर सुरक्षाले एकदम सुरक्षा निकायले चाहिँ एकदम टनाटन उहाँहरूलाई चाहिँ सुरक्षा दिएर चाहिँ भित्र नआउने तरिकाले गर्नुभएको थियो, बस्नु भएको थियो। अनि त्यसमा हामी आएर चाहिँ उहाँहरूलाई लिएर गयौँ, उहाँहरूलाई लिएर गएर किनकि जनताले यो कुरा लगभग आइपुग्यो अहिले अहिले 2-3 दिनको लागि यहाँ आन्दोलन रोकिएको छ, के सहमति भयो त्यसलाई छोटकरीमा भनिदिनुहोस् न। अहिलेसम्म हाम्रो चाहिँ सहमति भनेर कस्तो भएको छ भने उहाँहरूले ठिकै छ, पोस्टमार्टमको रिपोर्ट केही आएको छ, केही आउन बाँकी छ भन्नुभएको छ। आएका रिपोर्टहरूमा पनि कस्तो खालकोसम्म अलिकति रिपोर्ट आएको छ भन्नुभएको छ भने त्यो जहाँ डेड बडी छ त्यहीँ नै भएको हो, कतै बाहे अन्यत्र मारिएर ल्याएर त्यहाँ फ्यालिएको होइन र रेप केस पनि होइन भन्ने खालको एउटा चाहिँ त्यो खालको डिएसपी साहबले हामीसँग अघि
बसेर कुरा गर्दा कुरा गर्नु भएको छ त्यो सम्म कुरा भएको छ उहाँ यो अनेत्र मारिएर ल्याएर सुताइएको चाहिँ होइन अब माथिबाट झरे आफै झर्या हो चिप्लिएर झर्या हो या कसैले झारिएको हो त्यो खालको चाहिँ अनुसन्धान प्रक्रिया भइरहेछ र त्यो एउटा अलिकति हाम्रो केही जाँचहरू आएको रिपोर्ट आएको पनि बाँकी छ त्यो आइपुगेपछि तथ्य सत्य छानबिन हुन्छ र अनुसन्धान पनि भइरहेछ भन्नुभएको उहाँले एक हप्ताको टाइम भन्नुभएको छ डेट भएको एक हप्ताको टाइम होइन जस्तै पोस्टमार्टम गरिएको एक हप्ताको टाइम भन्नुभएको छ एक हप्ताको टाइम त्यसको भनेको शनिबार हुन्छ शनिबार रिपोर्ट नआउला आइतबारसम्म चाहिँ हामी यो गर्नेछौँ र आज हामी त्यहाँ बस्दै गर्दा उहाँको आफन्तजनले चाहिँ भोलि सद्गति गर्ने कुरा गर्नुभएको थियो र हामीले त्यो सद्गति गर्ने कुरामा चाहिँ के भनेको छौँ भने उहाँ प्रशासन र आफन्तबीच ऊ भएर चाहिँ बुढी गङ्गामा गर्ने भन्ने खालको चाहिँ एउटा कुरा भएको छ भनेर हामीलाई कुरा राख्नुभयो त्यो राख्दा हामीले के भनेका छौँ भने तपाईँहरूले यो डेड बडी बस्ने परिवारको मात्रै डेड बडी होइन पत्री शनिश्चर नगरवासीको डेड बडी हो तपाईँहरूले यो डेड बडी तपाईँहरूको खुसीले चाहिँ अन्त्येष्टि गर्न पाउनुहुन्न यसमा चाहिँ हामी नगरवासी सबै समावेश भएर मात्रै यो डेड बडीको अन्त्य गर्न पाइन्छ भन्ने खालको हामीले कुरा राखेका छौँ त्यो कुरा भइसकेपछि मलाई डिएसपी साहबले के अरे यस्तो तरिकाले जाँदा भोलि केही होला कि भन्ने खालको कुरा गर्नुभएको थियो त्यो कुरामा हुँदाखेरि ठिक छ त्यस्तो हुन्छ नि तथ्य सत्य छानबिन नहुन्जेली यो घटनाको ऊ नहुन्जेली डेड बडीलाई त्यतै राख्ने व्यवस्था गरेर के अरे रिपोर्ट आउन्जेलीसम्म पूर्ण वातावरण मिलाउनु हुन्छ भने रिपोर्ट आएपछि मात्रै हामी आन्दोलन गर्न पनि त्यसको लागि तपाईँलाई सहयोग गर्छौँ यहाँलाई हामीले विभिन्न मिडियामा पनि देखिरहेछौँ मिडियाले यो घटनालाई अतिरञ्जित तवरले उठायो भनेर केही कुराहरू पनि आएको छ त्यो वास्तविकता पनि त्यही नै रहेको छ सिधा आकाकी भन्नुपर्दा मिडियाप्रति तपाईँको धारणा के छ 30 सेकेन्डमा भनिदिनुहोस् न मिडियाप्रति चाहिँ भनेको अब उहाँहरूले जो जो खास पत्रकार हो जो चाहिँ सञ्चार मन्त्रालयबाट पत्रकारिताको कार्ड लिएका पत्रकारहरू हुन् उनीहरूले घटनाको वास्तविकतालाई बुझेर नजिकबाट अनुसन्धान गर्न पाएनन् केही त्यस्ता युट्युबरहरूले गर्दा भन्ने कुरा आएको छ साँचो हो त्यो त कतिपय त अब के अरे सबै ठिक पनि हुनुहुन्छ होला कतिपय बेठिक हुनुहुन्छ होला होइन त्यसमा भनेको अब कसैले अगाडि लाइसेन्स बोकेर आउनु भए आउँदैन को सही हो को गलत हो भन्ने कुरा अब सोध्दै आउनुहुन्छ सोधेको कुरा एउटालाई भन्ने एउटालाई नभन्ने पनि हामीले भएन त्यो भन्ने हुँदा एउटालाई भनिराख्दा अर्काले पनि त्यो चाहिँ खिचिराखेर लगेको हुन्छ सबै अब सही पत्रकार र यो चाहिँ पत्रकार होइन भन्ने चाहिँ अलिकति हामी आमवासीले चाहिँ अलिक ठम्नाउन पो सक्छ भन्दा पीडित भनेको त जो घर परिवार हुनुहुन्छ उहाँहरूले हुनुहुन्छ हजुर उहाँहरूको संवेदनालाई बुझेर नै संघर्ष पीडित पनि काम गरिरहेको पीडित घर परिवार पनि हुनुहुन्छ र हामी अधिकांश नेपाल अधिराज्यभरिका महिला छौँ मरेर जाने महिला त मरेर गयो आखिरीमा ऊ नाङ्गै आउँथ्यो नाङ्गै नै जान्थ्यो त्योसँग त को सरोकार भएन तर हामी आम नेपाली महिलालाई चाहिँ नङ्ग्याएको छ यो नङ्ग्याउने व्यक्ति तथ्य सत्य तरिकाले छानबिन्नुहोस् यही नै म जो मिडिया यो मिडिया या समाचार पुग्छ उहाँहरूलाई चाहिँ अनुरोध गर्छु यो आत्महत्या होइन हामी सब आमवासी भन्छौँ यो हत्या नै हो हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद यहाँले जुन भूमिका निभाउनु भएको छ यो घटनाको संयोजन गरेर यसको लागि पनि यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ यो घटनाको विषयमा अलिकति फितलो अनुसन्धान हुँदैछ सत्य तथ्य सही तरिकाले आउनु पर्यो यो पोस्टमार्टम चाहिँ रिपोर्ट हामीलाई चित्त बुझेन भनेर पनि भन्नुभयो होइन सङ्घर्षसम्म चाहिँ कसरी पुग्यो कसरी चाहिँ यत्रो झडप भयो किन यत्रो घाइते हुनु पर्थ्यो यसलाई रोक्न सकिने कुनै उपाय थिएन एकदमै उपाय रोक्न सक्ने उपाय थियो रोकिन्थे नगरका जनता सबै बुझ्ने हुनुहुन्छ सबै बुझ्नुहुन्थ्यो खासमा चाहिँ मैले स्वयं मैले एउटा महिला चाहिँ हाम्रो महिलाको चाहिँ निवस्त्र हत्या भइरहेको अवस्थामा हाम्रो जति पनि नगरका म जनप्रतिनिधि महिलाको नेतृत्व लिएर चाहिँ मैले इलाका गएकी थिएँ त्यतिखेर वाणिज्य सङ्घ पत्री वाणिज्य सङ्घ चाहिँ हाम्रो नगरमा डेलिगेसन आयो त्यतिखेर हामी जानै लाग्दा आयो त्यो सुन्यो अनि हामी निक्लिँदा वाणिज्य सङ्घ पनि हामीसँगै लाग्नुभयो त्यहाँ देख्दा चाहिँ इलाकामा चाहिँ अब सबै नेतृत्व चाहिँ उपमेयरले एक्लै लिएर आई जस्तो भयो तर जान चाहिँ हामी प्रतिनिधि चाहिँ दबाब दिनै जाँदै थियौँ महिला प्रतिनिधि गइयो भित्र गइयो अब के अरे यहाँको इन्सपेक्टरज्यूलाई मैले भने फोन गरेर तपाईँ यहाँ आउनुहोस् अब वाणिज्य सङ्घ पनि आउनु भएको छ साथीहरू आउनु भएको छ हामी महिला जनप्रतिनिधि पनि आयौँ अहिलेसम्म चाहिँ के भयो त तपाईँ कहाँ पुग्नुभयो त रिना हत्याकाण्डमा के सबुत पाउनुभयो हामीलाई चाहियो जवाफ भन्दा उहाँ निस्किन मान्नु भएन ननिस्केपछि फेरि पनि म आफै गएँ भित्र हेर्नुहोस् कमल सर तपाईँ निस्किनुहोस् भएको कुराहरू जे छ सत्य तथ्य भनिदिनुहोस् जनता जान्न चाहन्छन् हामी जान्न चाहन्छौँ अनि हामी पनि तपाईँलाई केही आवश्यक पर्यो भने सहयोग पनि हामी गर्छौँ ताकि अनि नजिक पुग्न सकिन्छ र सत्य तथ्य पत्ता लगाउन सकिन्छ भन्दा उहाँले धेरै नै अटेर गरेको अवस्था अनि बल्ल धेरै रिक्वेस्ट गर्दा आधा घन्टा समथिङ पछाडि निस्किनु त भयो उहाँले क्यामेरा नदेखाउनुहोस्
तपाईहरु क्वेशन गर्न पाउनु हुन्न भन्ने कुरा गर्दै गर्दै त्यही पुरानै शैलीमा बोल्नु थाल्नुभयो। अलिकति उहाँबाट अराजक किसिमको शैली आयो, लगभग निर्मम भएर यो शब्द समायोजन गर्दा ठिकै होला। अँ त्यही हो, त्यसरी नै भएको कारणले गर्दा त्यहाँ जति पनि भिडमा भिड भएको थियो, जो वाणिज्य संघबाट सोमबारको दिन बन्द व्यापारी साथीहरू र जनप्रतिनिधि साथीहरू हुन्थ्यो, वाणिज्य संघका साथीहरू रोडमा निस्किनु भयो। अब त्यसरी घटना घट्यो, अहिले सुनिएको छ कि तीन दिनको अल्टिमेटम म्याद दिइएको छ प्रहरीलाई अनुसन्धान गरेर रिपोर्ट बुझाउनको लागि र पोस्टमार्टम रिपोर्ट थपाउन बाँकी छ भनेर भनिएको छ। अहिले पत्रकीयसम्म शान्त छ, खुलेको छ, फेरि पनि आन्दोलनको स्थिति हुन्छ कि भन्ने आशंकाहरू पब्लिकमा छ, देश विदेशबाट त्यो किसिमको शंका गरिराख्नु भएको छ। अब यसको सेफ ल्यान्डिङ के हुन्छ भन्ने चिन्ता सबैमा छ, तपाईँलाई के लाग्छ अब के हुन्छ? अब तीन दिन थिएन, सात दिन भनेको थियो, किनभने पोस्टमार्टम रिपोर्ट आउन पनि सात दिन लाग्छ भन्नुभएको थियो। त्यस पछाडि अब हामीले त्यति त्यो सड़कमै निस्किने अवस्था बनाएपछि फेरि गएर डेलिगेसन गरेर बसेका थियौँ। त्यसका भोलिपल्ट पनि फेरि डिएसपी साहेबलाई बोलाएर हाम्रै नगरमा यहाँ विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू सहित बसेर चाहिँ हामीले कसरी जाने, कसरी नजिक पुग्ने, सत्य तथ्य पत्ता लगाउने भन्ने कुरामा उहाँले केही त्यो भिसेर आएको रिपोर्टहरू आउन टाइम लाग्छ र हामी पनि लागि पर्छौँ र यहाँहरूले पनि सत्य तथ्य पत्ता लगाउनलाई केही क्लुहरू भेट्नुभयो भने हामी समक्ष खबर गर्नुहोला भन्नुभएको छ। र हामी अस्तिको दिन पनि गयौँ, हिजो चाहिँ उहाँ हुनुहुन्न थिएन, मैले इन्सपेक्टरसँग कुरा गरिरहेको छु र आज अहिले 12 बजे एउटा महिला फेडरेसनबाट पनि साथीहरू प्रतिनिधिमूलक जाँदै हुनुहुन्छ, तर उहाँ शान्त किसिमले जानुहुन्छ। मैले आग्रह गरेको छु, अनुरोध गरेकी छु साथीहरूलाई, भड्काऊ भाषा शैलीमा गएर सत्य तथ्य पत्ता लाग्दैन, बुझ्ने अधिकार सबैमा छ, सबै जनताको उत्तिको अधिकार छ, गणतन्त्र भएको अर्थ नै त्यही हो, कसैको मौलिक अधिकार हनन गर्न पाइँदैन। उहाँले सोध्नुहुन्छ, आउँछु सोधेर मात्रै आउँछु भन्नुभएको छ, सोध्न जाँदै हुनुहुन्छ, अब अरू कुराहरू अब हेर्दै जानुपर्छ। अब केही मात्र प्रश्न रहेका छन्। घटनामा कुनै त्यस्तो कैफियत फेरि पनि चाहिँ बाहिर रिपोर्टको क्रममा आएमा र तपाईँ सदैव जनताकै लागि हुनुहुन्छ, पब्लिकमा जान फेरि पनि तपाईँ तयार हुनुहुन्छ? एकदमै म त तयार छु, किनकि म जे छु मेरो पब्लिकको कारण छु। तपाईँलाई आफ्नो पोस्टको मतलब छैन? मलाई मतलब छैन, किनकि पोस्ट भनेको आज छ भोलि छैन, तर म यो यहाँका जनताको म एउटा उदाहरण बनेर नेतृत्व गरेर उहाँलाई न्याय दिन चाहन्छु, म सधैँभरि जनताको साथमा हुन्छु। अन्त्यमा तपाईँ जनताको साथमा हुनुहुन्छ, जनताको साथ छोड्दिन, बरु मेरो पोस्ट छोड्दिन भने तयार छु भन्नुभएको छ। पुलिस प्रशासन समक्ष चित्त नबुझेका आफूले गर्नुपर्ने त्यस्ता केही गुनासोहरू छन् भने राखिदिनुहोस् न। पुलिस प्रशासनहरूले धेरै कुरा चाहिँ सुधार्नु पर्यो, म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अहिले देशैभरि 753 पालिकामा जनप्रतिनिधि छन्। जनप्रतिनिधि भनेको यस्तो हो कि प्रत्येक गाउँको टोलको घरभित्र नजिक हुने व्यक्ति भनेका ती जनप्रतिनिधि हुन्, ती जनताले विश्वासले यहाँ पठाएको हुन्छ। उहाँहरू त कहाँ हुनुहुन्छ, अरेका भरमा कुद्नुहुन्छ, तर वास्तविक खबरहरू जनप्रतिनिधि मार्फत लाई नै आउँछ। त्यो चाहिँ उहाँले हामीसँग समन्वय गर्नुपर्छ, पत्री संसदीय नगरपालिकामा मात्रै नभएर देशैभरिका जति पनि स्थानीय सरकार पालिकाहरू छन्, पालिकामा गएर चाहिँ जो पुलिस प्रशासन र जनप्रतिनिधिले चाहिँ हातेमालो गरेर एक अर्कामा वास्तविक कुराहरू के छन् सहयोग गर्ने काम गर्यो भने पक्कै पनि यस्ता घटनाहरू कम हुँदै जान्छन् र सत्य तथ्य पत्ता लाग्दै जान्छ। भर्खरै तपाईँले सुन्नुभयो, हेर्नुभयो पथरीमा भएको रीना बस्नेतको रहस्यमय मृत्युको विषयमा त्यहाँका स्थानीयवासी, जिम्मेवार पत्रकार र जनप्रतिनिधि उपमेयरज्यूको विचार। सबैको एउटै आरोप, एउटै गुनासो सुनियो कि प्रहरीले जनताका समस्याहरू सुनेन, टेरेन, त्यसै कारणले त्यत्रो आन्दोलन भयो र त्यत्तिका मान्छेहरू घाइते भए। के साँच्चीकै प्रहरीले केही गरेन? साँच्चै गैर जिम्मेवार भयो त प्रहरी? जनताको करबाट तलब लिने वर्दीधारीहरू जनताप्रति जवाफदेही हुनै पर्छ, त्यसै कारणले राष्ट्रभक्त प्रहरीप्रति उच्च सम्मान गर्दै सत्य तथ्य खोज्नका लागि हामी जिल्ला प्रहरी कार्यालय मोरङमा पुगेका छौँ। अबको क्रममा जनताको प्रश्नको जवाफ दिँदै जिल्ला प्रहरी कार्यालय मोरङका एसपी मनोज केसी, यो हत्या हो कि आत्महत्या भन्ने विषयमा धेरै प्रश्नहरू छन्। केही मिडियाहरूले, केही सञ्चार कर्मीहरूले अथवा भनौँ केही तथाकथित युट्युबरहरूले राम्रो गर्नेलाई असर नपरोस्, तर केही युट्युबरहरूले यो काण्डका समाचारहरूलाई असाध्यै धेरै अतिरञ्जित गरेर बङ्ग्याउने, मान्छेको चरित्र हत्या गर्ने, प्रहरीको अनुसन्धानमा प्रभाव पार्ने र निर्दोष मान्छेहरूलाई जबरजस्ती दोषी साबित गर्न खोज्ने जस्ता समाचारहरू सम्प्रेषण गरेको जानकारी प्राप्त भएको छ। स्थानीयवासीहरूको धेरै ठुलो गुनासो छ यसप्रति। हामी ती सबै मिडियाहरू जसले त्यस्ता अतिरञ्जित समाचार लेखे र प्रसारण गरे तिनको सख्त भत्सना गर्न चाहन्छौँ, निन्दा गर्न चाहन्छौँ। तर
त्योभन्दा बढी स्थानीय वासीहरूको जनप्रतिनिधिहरूको प्रमुख आरोप अर्को के पनि छ भने प्रहरी जति जिम्मेवार हुनुपर्ने त्यति जिम्मेवार यो काण्डमा भएन, त्यसै कारणले आन्दोलन भयो र त्यतिका मान्छेहरू घाइते भए। कति सत्यता छ त यो आरोपमा? के साँच्चीकै प्रहरी गैर जिम्मेवार भएको हो त? यसको जवाफ लिनका लागि आज हामी मोरङ जिल्ला प्रहरी कार्यालयका एसपी मनोज केसी सर कहाँ आइपुगेका छौँ। राष्ट्रभक्त प्रहरीप्रति उच्च सम्मान छ र प्रहरीप्रतिको जनविश्वास गुम्नु हुँदैन, तर जनताको करबाट तलब लिने बन्दीधारीहरू जनताप्रति जवाबदेही हुनै पर्छ। प्रहरीले यो घटनामा के गरिरहेको छ यसको जवाब आज हामी दिन्छौँ। एसपी साहब यहाँलाई स्वागत छ। धन्यवाद। पत्रीवासीहरू प्रहरीले त हाम्रा कुरै सुन्दैन, छिरिक्कै टेर्दैन, हाम्रा समस्याहरू सुन्दैन। रिना बस्नेत काण्ड पनि त्यसैको निरन्तरता हो, त्यसैको कारणले आन्दोलन भयो, यत्रा मान्छेहरू घाइते भए भन्छन् नि, के भन्नुहुन्छ? यहाँले उठाउनु भएको कुराको सन्दर्भमा हामी गम्भीर हिसाबले अनुसन्धान गरेको अवस्था हो र त्यहाँ तपाईँले भनेको एउटा कुरा चाहिँ हामीले प्रहरीले सबै घटनाहरूको अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गरिरहेको अवस्था पनि हो र पत्रीको घरमा भएको घटनाको हकमा सबैले धेरै चासो दिनुभएको अवस्था पनि हो। तपाईँले अघि एउटा कुरा जुन कुरा उठाउनु भयो प्रहरी उत्तरदायी हुनुपर्छ भन्ने कुराको सन्दर्भको कुरामा, यो सबभन्दा ठिक चिज हो। हामी धेरै हिसाबले चासोहरू, जनताबाट उठेका चासोहरू, सुरक्षाका चासोहरू, अनुसन्धानका चासोहरूमा हामी गम्भीर रूपमा लाग्नुपर्छ, त्यो लागेको अवस्था पनि हो र केही कुराहरू हामीले समयमा उहाँलाई सूचना नदिएको अवस्था भएको अवस्था छ भने त्यो हेर्नु पनि पर्ने अवस्था हो। त्यो मैले लोकल कमान्डरलाई त्यो हेर्नको लागि पनि भनिसकेको छु र उहाँहरूले एउटा कुरा मैले जनताहरूले एउटा हामीलाई सुरक्षाको चासोको कुरा जुन हिसाबले लिनुभएको छ यसलाई हामीले गम्भीर रूपमा र हामीले सकारात्मक रूपमा पनि ल्याएको छौँ। त्यसैले हामीले त्यहाँ गर्ने कुराहरू विशेष त सुरक्षाको कुराहरूको सन्दर्भमा हामीले योभन्दा अगाडिदेखि नै त्यहाँ डिएसपी साहब बसेर अरू थपमा उसले नै त्यहाँको सुरक्षाको प्रत्याभूति हुने हिसाबले पहिला लोकल कमान्डरहरूको कुरा होइन सर, एसपी साहबले नै हाम्रा कुरा सुन्नुहुन्न भन्छन् त्यहाँका पत्रकारहरू, जनप्रतिनिधिहरू, हामीसँग भिडियो रेकर्ड छ, आवश्यक परे देखाउन पनि सक्छौँ। हो, तपाईँले भन्नुभएको कुराहरू हामीले के भनेको छौँ अथवा मैले के भन्ने गरेको छु भने जनतासँग एक्सेस सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले यसैको लागि यो भन्ने कुरा चाहिँ तपाईँसँग ठ्याक्कै तपाईँलाई कसले भने भन्ने कुराको सन्दर्भमा म गइनँ, तर हामी जनतासँग जानुपर्छ भनेर योजना हामीले मोरङमा लिएर गएको छौँ। सबै जनप्रतिनिधि मात्र होइन, सामान्य जनताहरूसँग पनि प्रहरीको हाम्रो पहुँच हुनुपर्छ, त्यो पहुँच प्रहरीको हुनुपर्छ भन्ने हिसाबले नै हामीले कार्यक्रम ल्याएको छ। यहाँलाई जानकारी छ कि छैन, हामीले टी विथ कम्युनिटी जस्तै समुदायसँग चिया भन्ने कार्यक्रम ल्याएको छ, यो नौलो रूपमा हामीले यहाँ प्रयोग गरेका छौँ। यो प्रयोगको यसको अर्थ मात्रै के हो भने हामी जनता हामीले बोलाएर जनताहरूलाई अफिसमा बोलाउने होइन, हामी उहाँको घर दैलोमा पुग्नुपर्छ भन्ने योजनाहरू गरेका छौँ। अहिलेसम्मकै कुरा गर्नुहुन्छ भने हामीले कमैमा 8,000-9,000 मानिसहरू हामीले यो चिया समुदायसँग चियाको कार्यक्रम मैले भेटेको छु। मेरो यो टी विथ कम्युनिटी गरिरहँदा नि पत्रीमा त यो 2-4 महिनाकै अवधिमा 4-5 रहस्यमय मृत्यु भइसकेछन्। रिना बस्नेतभन्दा अगाडि पनि सडराज तामाङ, रमा बराल र एकजना लिम्बू थरका व्यक्तिको पनि रहस्यमय मृत्यु भएको छ। यतिका धेरै रहस्यमय मृत्यु हुँदाखेरि नतिजा शून्य आउँदा त जनताको प्रहरीप्रतिको आक्रोश स्वाभाविक होइन र? तपाईँले भन्नु उठाएको कुराहरूको मैले केही सुनेको अवस्था चाहिँ भयो अहिले, तर मैले तपाईँलाई यही अवस्थामा अहिले एउटा के स्पष्ट गर्न चाहन्छु भने यो तपाईँले भनेको सबै घटनाहरूको कुरामा हामीले त्यहाँ भएका सबै तपाईँले उठाएका घटनाहरूको एउटा निरिकोल निकालिसकेको अवस्था छ। हामीले समयमा तपाईँहरूलाई जानकारी दिने अवस्था बनेन होला अथवा तपाईँहरूले जानकारी पाउने अवस्था बनेन होला। हामीले तपाईँले कति तपाईँले भनेका केसहरूमा कति मानिसहरूलाई हामीले थुनामा अथवा कारागारमा लगिसकेको अवस्था छ। भनेपछि यी सबै केसहरू जति पनि मैले अहिले उल्लेख गरेँ, यी 4-5 हत्याका अथवा मृत्युका केसहरू यी सबै निष्कर्षमा पुगिसक्यो भन्नुभयो? तपाईँले अहिले हामीले एउटा तपाईँलाई जानकारी नै छ, अहिले रिना बस्नेतको मृत्यु सम्बन्धी जुन घटनाको कुरामा हामी अनुसन्धान गर्छौँ त्यसमा केही कुराहरू प्रारम्भिक रूपमा केही कुराहरू आएको अवस्था छ, त्यो कुराहरू पनि हामीले सबैलाई सम्बद्ध सबैलाई जानकारी दिइसकेको अवस्था छ र त्यसको अरू ल्याब रिपोर्ट लगायत सम्पूर्ण कुराहरू आउने अवस्था बनेको छ र त्यो आइसकेपछि अरू हामीले फाइनल डिसिजन पनि लिन्छौँ। तपाईँले उठाउनु भएको अघि त्यही 1 महिना अगाडिको अर्को घटनाको कुरा गर्नुभयो, त्यसमा पनि हामीले त्यसलाई पनि तार्किक निष्कर्षमा पुऱ्याएका छौँ। डक्टरले अथवा त्यो फोरेन्सिकको डक्टरले यो माथि ठाउँबाट लडेर कारणले मृत्यु भएको भनेर भनेकै अवस्था हो। त्यसैले कसैलाई त्यो कुराहरू मेरो मान्छे त्यसरी मर्न सक्दैन भन्ने कुरा लाग्ने अवस्था हुनसक्छ, तर हामीले एउटा कुनै पनि इन्भेस्टिगेसनलाई जनताले उठाएको कुराहरू पनि हामीले बुझ्नुपर्छ, उहाँले उठाएको कुरा पनि चासो हामीले जस्तो रिना बस्नेतकै केसमा नि सर, रिना बस्नेतकै केसमा एउटा मान्छे निर्वस्त्र भएर मध्यरातमा हामफाल छ, आत्महत्या गर्छ भनेर तपाईँ पत्याउनुहुन्छ, एउटा महिलाले, एउटा अदवैंशी मान्छेले, जबकि उहाँको 14 वर्षको छोरा पनि छ,
त्यति हुँदाहुँदै एउटा अदमेसी व्यक्तिले फेरि उहाँको छोराको भनेर आधार मान्ने हो भने त उहाँले जम्मा आधा बोतल बियर मात्रै पिउनु भएको भन्ने कुरा आएको छ। आधा बोतल बियर पिएर एउटा अदमेसी महिला निर्वस्त्र अवस्थामा हाम फाल्छिन् भनेर तपाईँ पत्याउनुहुन्छ। आम जनता तपाईँले भनेको जस्तै तपाईँलाई लागेको कुरा अथवा आम जनसमुदायलाई लागेको कुराहरू हामीले गम्भीर रूपमा हेर्छौँ, तर हामीले बुझ्नुपर्ने कुरा के छ अनुसन्धानमा भनेको तपाईँले ल्याएको चासोहरू प्रमाणसँग जोडेर हेर्नुपर्ने अवस्था हो। प्रमाणले लागेको अनुमानको कुराहरू यो हुनसक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ लाग्ने एक हर्कमा ठिक हो, आफूले विचार बनाउने एक हिसाबले ठिक हो, तर त्यो चाहिँ प्रमाणले। त्यसरी हामी अहिले के भन्दैनौँ भने हामी जुन रिपोर्टको आधारमा जे छ त्यो मात्रै भन्छौँ, अहिले के भएको भन्ने होइन। इन्सपेक्टर साहबले त सुरुमै प्रहरी निरीक्षक कमल बजगाई हुन त अहिले बद्लिसक्नु भएको छ सरले होइन, प्रहरी निरीक्षकले त सुरुमै आत्महत्या भन्नु हो रे नि त यो केसलाई, अनि पो नागरिकहरू त्यहाँ आक्रोशित भएर रमेशजीलाई मैले भनिहालेँ तपाईँले पनि रेकै कुरा गर्नुभयो, त्यसैले त्यो रेको कुरामा कुनै पनि पुलिस अफिसरले कुनै पनि त्यहाँ प्रहरी निरीक्षक गएर अधिकृतले त्यो आत्महत्या हुँदैन कुनै पनि घटना यदि हामीले देखेको छैन। माफ गर्नु होला, यो रेमा दम छ सर, यो रेमा यसकारण दम छ कि हामीले त्यहाँका जनप्रतिनिधिसँग कुरा गरेका छौँ, उपमेयर लगायतका जनप्रतिनिधिसँग र त्यहाँका स्थानीयवासी पत्रकारहरू सबैसँग कुरा गरेका छौँ, एकजनाबाट रिफरेन्स लिएको होइन। त्यहाँको प्रहरी निरीक्षकले यसलाई आत्महत्या डिक्लेयर गर्नुभयो भन्छन् उनीहरू। अब तपाईँलाई मैले फेरि पनि भने तपाईँले भनेको कुरा सुनेको कुरा हकमा मैले धेरै कुरा भनेन, मेरो कुरा चाहिँ भन्नु तपाईँलाई मैले भन्ने हो भने चाहिँ कुनै पनि घटनामा त्यो कसैले पनि एउटा प्रारम्भिक रूपमा निर्कुल निकाल्दैन, प्रहरी अधिकृत झन् निकाल्दैन तपाईँलाई मैले जानकारी पनि दिन चाहन्छु। कुनै पनि हामीले देखेका छौँ त्यो झुन्डिएको देखिएको अवस्था देखिया छ, त्यसमा पनि प्रहरीले केही भएको अवस्था हुनसक्छ कि नै हेर्नुपर्छ, त्यसैले गर्दा तुरुन्तै घटनास्थलमा गएर कुनै पनि प्रहरी अधिकृतले त्यो भनेको अवस्था हुन सक्दैन भन्छु। यदि भएको अवस्था छ कसैले प्रमाणसहित ल्याएको अवस्थासम्म त्यो एउटा छुट्टै प्रक्रियाको हिसाबले सोधपुछ गर्ने अवस्था हुन्छ, तर त्यही हिसाबले पनि म तपाईँलाई के भन्न चाहन्छु भने हामी अहिले पनि यो घटनाको निर्गुल यही हो भनेर भन्ने अवस्थामा छैनौँ, हामी गर्दैछौँ। तर अनुसन्धानको त सर विज्ञ हुनुहुन्छ धेरै, म भन्दा होइन यो कमन सेन्सको कुरा नि, जस्तो त्यो ठाउँमा जानेर लास भेटियो त्यो ठाउँमा हिलो छैन होइन, तर उहाँका खुट्टामा हिलो लागेको छ भनेर प्रत्यक्षदर्शीहरूले बताएका छन् हिलो लागेको थियो भनेर। अर्को कुरा, उहाँको घर उत्तर दक्षिण परेको छ, उहाँको लास हामफाल्दा पूर्व पश्चिम फर्किनु पर्ने हो तर सिधै परेको छ भनेर त्यहाँका जिम्मेवार पत्रकारहरू प्रत्यक्षदर्शीहरू भन्छन्। अब यतिको कमन सेन्सले हेर्दा पनि यो त कहीँबाट ल्या चाहिँ हत्या गरेर ल्याएको जस्तो नै देखियो नि होइन। अब यो तपाईँले भनेको कुरा चाहिँ तपाईँलाई लागेको कुरा तपाईँले भनेको कुरा चाहिँ अरू सुनेको कुरा ल्याउनु भयो, त्यसैले हामीले चाहिँ कुनै कन्क्लुजनमा अथवा कुनै निर्गुलमा पुग्नु अगाडि चाहिँ हामीलाई प्रमाण जोडिनु पर्ने हुन्छ। तपाईँले भनेको कुराहरूको हकमा हामीले हेर्ने आफ्नो ठाउँमा हो, तर यो सबैलाई प्रमाण चाहिन्छ। जस्तो तपाईँले भनेकै कुराहरूमा मैले उठाउनु खोजेँ, को मान्छे त्यहाँबाट के भएर लडेको अवस्था भयो भनेर प्रहरीले अनुसन्धान गर्ने हो, यो अरूले भनेको कुरा सुन्ने हो, प्रहरीले प्रमाण पुऱ्याउने हो। त्यसैले गर्दा तपाईँलाई यो दाहिने भयो बायाँ भयो कुरो पश्चिम भयो भन्ने कुरा चाहिँ हामीले सूचनाको रूपमा लिन्छौँ, तर हुन सक्ने कि सक्दैन भने चाहिँ प्रमाणको हिसाबले नै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईँले भनेको कुरा तपाईँलाई सुनाइएको कुरा अथवा तपाईँ कसैको कुराको हवाला दिएर जुन भन्नुभएको अवस्था कुराहरू छ यसको चाहिँ सरहरूले पनि अनुसन्धान प्राइमेरी सोर्स नै युज गर्ने हो नि, मान्छेको बयान नै युज गर्ने हो, त्यो हामीले त्यो स्टेटमेन्ट बेस्ड कुराहरूलाई चाहिँ हामी पछि प्रमाणमा जोड्छौँ। त्यसैले गर्दा हामी यो कुराहरू तपाईँले दिएको चाहिँ सूचनाको रूपमा हामी लिन्छौँ, र अनुसन्धानमा तपाईँले भनेको कुराहरू पनि यो थियो, उहाँको चासो यो थियो, तर प्रमाण कुन हिसाबले जान्छ भनेर अगाडि बढ्ने कुरा हो। त्यसैले तपाईँले भनेको कुराहरू चाहिँ यो हुन सक्छ कि सक्दैन भनेर अहिले ओपिनियन बनायो भने त्यो इन्भेस्टिगेसनलाई सहयोग गर्दैन भन्छ। त्यसैले हामी पनि अहिले तपाईँलाई मैले भन्दाखेरि त्यो केसको हकमा भन्दाखेरि अहिले हामीले दुईवटा कुरा मात्रै भन्ने अवस्थामा छौँ। हजुर, एउटा कुरा जुन आशंका भएको कुरा त्यो पनि मैले किन पनि भनिरहेको छु भने त्यो अहिले प्रारम्भिक रूपमा जुन हामीलाई फरेन्सिक रिपोर्ट प्राप्त भएको छ यसको आधारमा दुईवटा कुरा मात्र भन्ने अवस्था, त्यो पनि प्रमाण र त्यहाँ लेखेको हिसाबले एक्सपर्टले भनेको हिसाबले। एउटा त्यसमा जबस्ती कर्णी लगायतको कुनै पनि अहिले चिन्हहरू देखिने अवस्था छैन, विस्तृत रिपोर्टमा अरू ल्याब रिपोर्टहरू जोडेर आउँछ, र अर्को कुरा दुई ठाउँमा चोट लागेको अवस्था छ, त्यो चोटको कारणले मृत्यु भएको अवस्था हुनसक्छ भनिएको छ, एउटा टाउको एउटा छाती। त्यसैले यो दुईटा कुराहरूमा मध्ये यो कसरी लाग्यो यसो कसरी हुनसक्छ भन्ने चिज चाहिँ अनुसन्धानको पाटोमा भएको अवस्था छ। त्यसैले गर्दा त्योभन्दा बाहेक तपाईँले जुन भन्नुभयो के अरे खुट्टामा के हुनसक्ने अवस्था थियो कि थिएन त्यहीँबाट नजिक हुन्छ, त्यो चाहिँ हाम्रा सूचनाको आधारमा त्यसैकै आधारमा हामीले ओपिनियन बनाउने हो भने विचार गर्ने हो भने त्यसैको आधारमा निर्गुल निकाल्ने हो भने अनुसन्धान किन चाहियो भन्छौँ हामी। त्यसै अनुसन्धान चाहिन्छ, त्यो सबैलाई प्रमाण लिएर जानुपर्छ। अनुसन्धान गरिरहँदा एउटा 80 किलोको मान्छे माथिबाट झर्दा छिमेकमा कसैले पनि थाहा नपाउनु होइन, मान्छे तड्पिन सक्छ चिच्याउन सक्छ त्यो कुरा पनि कसैले नोटिस नगर्नु, अचानक त्यसरी सब भेटिनु लगायत उहाँको फोन कलका कुराहरू छन्, यी सबै कुराहरूलाई यहाँहरूले समेटेर अनुसन्धान गरिरहनु भएको होला नि।
हो तपाईँले त्यो चाहिँ ठिक कुरा गर्नुभयो। तपाईँले भनेकै चिजहरू त्यो कति बेला त्यहाँ भएको अवस्था हुनसक्छ, सुन त्यहाँ नजिकै बस्ने मान्छेहरू को हुनसक्छ, त्यो मान्छे कस्तो खालको मान्छेहरू कस्तो टाइपको कसरी के काम गर्ने मान्छे हुनसक्छ, को मान्छे हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने चिजहरूले पनि धेरै कुरा महत्त्व लाग्छ। त्यसैले हामीले त्यो पनि हेरेको अवस्था छ। तपाईँले अहिले फोनको कुरा गर्नुभयो, त्यो पनि हाम्रो ठुलो एउटा इन्फर्मेसनको सोर्स हो, त्यो पनि हामीले ल्याबबाट रिपोर्ट ल्याउने अवस्था बन्छ। त्यसैले यो सबै चिज हेरिसकेपछि तपाईँले भनेको कुराहरू अहिले मैले फेरि पनि भने, तपाईँले सुनेको कुराहरू, तपाईँलाई कसैले भनेको कुराहरू, तपाईँले जान्नुभएको कुराहरू सबै सूचनाका स्रोतहरू हुन्। तपाईँले अघि प्राइमेरी सोर्स भन्नुभयो, हजुर प्राइमेरी सोर्सकै कुरा हो, तर हामी सबै चिजहरू भन्नुभन्दा अगाडि प्रमाणको हिसाबले मात्र बोल्छौँ। तपाईँ स्पोर्टमा कतिखेर पुग्नुभयो? म स्पोर्टमा धेरैपल्ट गएको छु, तपाईँलाई मैले सबभन्दा पहिला चाहिँ स्पोर्टमा त्यही दिनै पुगेको छु र त्यही दिन कति खेर सूचना प्राप्त भयो र सूचना प्राप्त भएको कति समयमा मोरङ जिल्लाको एसपी स्पोर्टमा ए तपाईँलाई भन्दाखेरि त्यहाँ धेरै हिसाबले के अरे उसमा त्यो उसमा घटनास्थलमा जाने चाहिँ मेरो इन्सपेक्टर साहबपछि डिएस साहब गइसकेका हुन्छ, त्यसपछि म जाने हो। त्यसैले त्यो त्यहाँको प्रारम्भिक काम पुगेपछि म पुगेको अवस्था छ र त्यसपछि मात्र म दुईपल्ट पुगेको छु। तपाईँले त्यो अनुसन्धानको सबै अध्ययन गरिरहँदा तपाईँका फिल्ड अफिसरहरूले तपाईँलाई रिपोर्टिङ गरिरहँदाखेरि त्यो अनुसन्धानमा कुनै प्रकारको लापरवाही भएको छैन? अहिलेसम्म हामी अनुसन्धान गर्ने पक्षमै छौँ। लापरवाही केमा भयो भन्ने कुराहरू तपाईँले लागेको कुराहरू तपाईँले भन्नुभयो भने हामीलाई थाहा हुने अवस्था हुन्छ। हामी प्रमाण सङ्कलन गरेका छौँ। लापरवाही भएको छैन भने यहाँले फिल्ड अफिसर त बदल्नु भयो नि त्यहाँको? हो, तपाईँलाई अब तपाईँले जुन एउटा कुरा उठाउनु भयो फिल्ड अफिसर बदल्नु पर्ने भन्ने कुरा पनि अहिले तपाईँलाई मैले अहिले के भने कति शान्ति सुरक्षासँग जोडिएको चिजहरू हुन्छ। हजुर, शान्ति सुरक्षा र अनुसन्धान भन्ने कुरा जोडिन्छ, तर सबै एउटै चिज पाटोहरू होइन। हजुर, जनता शान्ति सुरक्षाको पाटोहरू जनताको कति चिजहरू उसको विश्वास कति छ भन्ने कुराहरूमा जोडिने अवस्था हुन्छ। त्यो जनतासँगको सहकार्य जनतासँगको विश्वासले शान्ति सुरक्षा प्रभावित हुन्छ। त्यसैले गर्दा पनि जनताले केही चिज केही कुराहरूमा विश्वासको कुराहरू अलिक कमी भएको अवस्था हो कि भन्ने अवस्थाले हामीले उसलाई अहिले अर्को इन्स्पेक्टर साथ पठाएको अवस्था। त्यसैले यो कुरा हामी जनतालाई कुनै फिल्ड अफिसरप्रति विश्वास नहुनु त प्रहरी सङ्गठनको लागि एउटा दुःखद कुरा हो नि त, होइन? अब यो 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 यही हिसाबले नै हामीले अहिले अनुमान गरिहाल्यो भने अलिक ठुलो भन्छौँ, हामी अलिक अगाडि हुन्छ भन्छौँ। अब एउटा सबैभन्दा मुख्य कुरा नि सर, जस्तो अनुसन्धानको बाटो एकातिर छ होइन, तपाईँहरू अनुसन्धान गर्दै हुनुहुन्छ, सफलता मिलोस् हाम्रो शुभकामना छ, तर एउटा मान्छेको हत्या हुँदाखेरि त्यो त्यसको सम्बन्धमा आन्दोलन हुने प्रदर्शन हुने र त्यसमा चाहिँ प्रहरीले लाठीचार्ज गर्ने अश्रु ग्यास प्रहार गर्ने त्यत्तिका मान्छे आधा दर्जनभन्दा बढी मान्छे घाइते हुने अवस्था कसरी आयो? तपाईँलाई मैले फेरि पनि भनौँ, यो तपाईँलाई धेरै जानकारी भयो कि भएन त्यो जानकारी भयो मलाई थाहा भएन। हजुर, हामीले जनप्रतिनिधिहरूसँग लगायत कुरा गरिसकेका छौँ, अब तपाईँको जवाब कसरी भयो? होइन, तपाईँले जनप्रतिनिधि भन्नुभयो, तर हाम्रो त हामी फिल्डमा बसेको, हामी फिल्डमै बसिरहेको हुन्छौँ। त्यो बिचमा तपाईँले हामीले कति संयमता अप्नाएको थियौँ जनतासँग, कति हामी सँगसँगै थियौँ भन्ने कुराहरू अलिकति बढी इन्फर्मेसन भएन कि भन्ने पनि लाग्यो। त्यो हामीले दिएनौँ, तपाईँले पाउनु दिएनौँ भन्ने पनि भयो होला, तपाईँले प्राप्त गर्नु भएन भने त्यो हाम्रो पार्टमा पनि केही कमीहरू होला, हामीले समयमा दिएनौँ होला। त्यसैले अब तपाईँलाई मैले भन्दाखेरि जनताको चासोहरू भयो, तपाईँले अघि यसको हाम्रो अन्तर्वार्ताको अगाडि नै तपाईँले पनि भन्नुभएको छ, केही हिसाबले खेल्ने मान्छेहरू, केही हिसाबले अन्तर्गत प्रचार गर्ने मान्छेहरू, अफवा फैलाउने मान्छेहरू जहाँ पनि हुने अवस्था हो, सचेत हुने हुनुपर्ने अवस्था पनि छ हामीले। त्यसैले तर हामीले अनुसन्धान गर्ने हामीले जुन प्रहरीले गर्नुपर्छ त्यसमा जनताको सहयोग चाहिने अवस्था हुन्छ, र त्योभन्दा पनि बाहिर गएर शान्ति सुरक्षालाई प्रभावित गर्ने कारणले हामीले बाटो रोकेर अथवा त्यो जुन हाम्रो राजमार्गलाई अवरोध गर्ने भन्ने कुरा त्यो अनुसन्धानलाई प्रभावित गर्ने पनि हो, किनभने त्यो अवस्थामा त्यहाँ एक किसिमको अराजकता आउँछ। त्यो हिसाबमा हामीले सोचौँ त पथरीवासीले मात्रै गरेको उसमा त्यो बाटो पूर्व पश्चिमको राजमार्ग रोक्यो भने कतिजनालाई एफेक्ट गर्छ? हजुर, हाम्रो अर्थ तपाईँको अर्थ मलाई थाहा भएन, तपाईँको अर्थ चाहिँ पथरीमा भएको हिसाबले सबैले दुःख पाउनुपर्छ, सबै रोकिनुपर्छ हो भन्ने मलाई थाहा भएन, तर हामीले हाम्रो अर्थ त यति मात्रै हो कि पथरी शान्त रहोस्, देश शान्त रहोस्। हामी त्यसको लागि तपाईँलाई तपाईँको साथ चाहिने हुन्छ, हामीलाई हामी तपाईँको साथ चाहिन्छ जनता।